कम्प्रेस भइ नै सक्यो। तपाईँले हेर्न सक्नुहुन्छ 29 MB को चाहिँ मात्र 2 MB मा। हेलो एभ्रिवान, नमस्ते, दिस इज मी सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। आज पनि एउटा इन्ट्रेस्टिङ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियो रहनेछ धेरै युट्युबर, धेरै ब्लगर, धेरै यहाँहरूलाई नै टार्गेट गरेर बनाएको। धेरै पय त हामीलाई स्पेसको एकदमै आवश्यक हुन्छ। जस्तै तपाईँहरूले मोटो ब्लगर हुनुहुन्छ, क्यामेरामा फोटोहरू लिनु पर्यो, त्यसको लागि एडिटिङ गर्दाखेरि हामीलाई यता र उता भिडियोहरू एडिटिङ गर्नुपर्ने हुन्छ। यतादेखि उता, उतादेखि यता, फोनदेखि ल्यापटप, क्यामेरा टु ल्यापटप, फोन ट्रान्सफरहरू गर्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि कतिपय भिडियोहरू स्टोरेज गरेर राख्नुपर्ने हुन्छ। एकदमै आजकल भनेको लगभग 2K 4K 5Kहरूसम्म भइसकेपछि, 8K सम्म भइसकेपछि एकदम स्पेस भनेको तपाईँ सानो 5 मिनटको भिडियो नै 1-2 GB 3-4 GBसम्म मजाले जान्छ क्या। त्यही भएर हामीलाई हामीलाई अपलोडहरू गर्दा त कोही बात छैन, भइहाल्छ, इजिली हुन सक्ला हैन। तर स्टोरेज गरेर राख्नु पर्यो भने तपाईले कुनै पेबल सफ्टवेयरहरूबाट स्टोरेज गरेर राख्नुभयो भने धेरैभन्दा धेरै स्पेसहरू त्यहाँनिर ओगट्ने हुन्छ। त्यहाँनिर तपाईँले फ्रीमा पनि अब अनलाइन स्टोरेज गर्न चाहनुभयो भने 15 GB सम्म एभाइलेबल फ्री होला हैन। त्यहाँदेखि बाँकी 100-200 GBहरू त तपाईँले त्यहाँ त बाइ गर्नुपर्ने हुन्छ। र त्यस्तो स्थितिमा हामीले चाहिँ त्यो 2-4 GB को 5 GB 10 GB को भिडियोलाई कम्प्रेस गरेर लगभग त्यही क्वालिटीमा कम्प्रेस गरेर त्यसको रेजुलेसन, त्यसको साइजिङ चाहिँ डिक्रिज गरेर कम्ती बनाएर, जस्तै 1 GB लाई 100 MB 200 MB मात्र बनाएर हामीले स्टोक गरेर राख्यौँ भने चाहिँ हामीलाई त्यो धेरै नै बेटर हुनेछ। र त्यो अपलोडै गरिहाल्ने कुरो त ठिकै छ, अपलोड गरिहाल्यो भइगयो, त्यो प्रब्लम छैन। तर हामीलाई लामो समयपछि राख्नै पर्ने कुराहरू त हामीलाई स्टोर गरेर राख्नु त धेरै कम्ती जीबीको स्पेस साइजहरू कम्ती भयो भने एकदम इजिली अपलोड हुन्छ, डाउनलोड हुन्छ र पछि हामीलाई एक्सेस गर्दा पनि सजिलो हुन्छ। त्यसैले गर्दा त्यो चाहिँ कसरी सम्भव छ त भन्दाखेरि त्यो चाहिँ हामीले क्वालिटी अलिकति डाउन हुन्छ, तर यो साइज चाहिँ धेरै डिक्रिज हुन्छ, धेरै कम्ती। फर इक्जाम्पलको लागि तपाईँलाई 1 GB को साइजको मेमोरी छ भने त्यो चाहिँ 200 MB 150 MB को सम्म पनि डिक्रिज हुन्छ, घट्छ। त्यसैले गर्दाखेरि यो एकदमै युजफुल भिडियो छ, आजको दुनियाँमा हेर्नै पर्ने भिडियो छ। र आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्नुभयो भने धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो यो स्टोरेज ले गर्दाखेरि पनि निकै समस्याहरू हुन्छ। हामीले अर्को यो पुरानो मेमोरेबल भिडियोहरू राख्नु पर्दाखेरि चाहिँ धेरै नै काम दिन्छ। त्यसको लागि मैले तपाईहरुमा आज एउटा भिडियो कम्प्रेसर हैन भन्ने चाहिँ एप्लिकेसनबाट चाहिँ म गरेर देखाउँछु। र यस्तो एप्लिकेसन सफ्टवेयरहरू त तपाईले प्ले स्टोरहरुमा एभाइलेबल पाउन सक्नुहुन्छ, तर एक्चुअलमा काम गर्छ कि गर्दैन ती कुराहरू तपाईलाई रिसर्च गर्नु पर्यो भने पनि धेरै समय लाग्छ र लास्टमा तपाईले पत्ता पनि लगाउन सक्नु हुँदैन। र मैले धेरैदेखि युज गर्दै आएको, चलाउँदै आएको भएर चाहिँ लगभग मैले 2 सालदेखि चाहिँ चलाउँदै आएको, यही कन्टिन्यू। यो भन्दा अगाडि मैले अरु गर्न थालेको थिएँ, एडभर्टाइजहरू धेरै हुने त्यहाँनिर हैन। अब लास्टमा चलाउँदै गएपछि फेरि विकली मन्थली प्याकेजहरू पनि लिनुपर्ने भएको कारणले गर्दा मलाई त्यो अरु एप्लिकेसनबाट चाहिँ म सेटिस्फाई भइन र लास्टमा आएर मैले यो एप्लिकेसनबाट चाहिँ मैले 2 सालदेखि चाहिँ करिब मैले यो युज गरिरहेको छु र तपाईहरुलाई पनि यही सल्लाह दिन्छु। तपाईहरुले पनि यही प्रयोग गर्नु। यो कुनै पनि फेरि स्पोन्सरशिप भिडियो चाहिँ होइन, तपाईले गर्नुस् नगर्नुस् मलाई त्यो फरक परेन। तर तपाईले यस्तैको खोजीमा हुनुहुन्छ भने चाहिँ यहाँ टक्कै आएर तपाईले गर्नुभयो भने त्यो चाहिँ तपाईलाई छिटो हुनेछ, सरल हुनेछ। वर्षौंदेखि नभेटाएको, खोज्दा पनि नभेटाएको तपाईले यो भिडियो मार्फत चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुमा स्क्रिन शेयर गर्न गइरहेको प्ले स्टोरमा जाने भिडियो कम्प्रेसर COMPRESSOR कम्प्रेसर गर्ने, फेरि गर्ने है। यस्तो इन्टरफेस खुलेर आएको छ मेरो। यसलाई म कट अफ गरिदिन्छु र इम्पोर्ट भन्ने अप्सन छ, आउटपुट इम्पोर्टमा त्यसैमध्ये तपाईलाई म यो एउटा भिडियो देखाएँ। मैले यो मेरो छोरीसँग हिँडेको एउटा सानो सर्ट बनाएको थिएँ, त्यसलाई मैले क्लिक गरेँ र नेक्स्टको बटन तल देख्न सक्नुहुन्छ। यसलाई प्रेस गरिसकेपछि तपाईलाई यहाँ केही वेट गर्नेछ। यहाँ रिकमेन्ड तपाईलाई मिडियम फाइलमा रिकमेन्ड गर्नेछ 540 × 960
यो चाहिँ मिडियम क्वालिटीमा अझै तपाईँले एक्सेस गरेर यो एचडी फुल एचडी यहाँनिर स्मल फाइल यिनीहरू अप्सनमा पनि यो गर्न सक्नुहुन्छ तपाईँले आफ्नो चाहेअनुसार होइन। म रेजुलेसन यति कम्ती चाहिँ हुन दिन्न, क्वालिटी अलिकति बेटर हुन दिन्छु, तर मलाई साइज पनि अलिकति योभन्दा अलिकति पनि ठिकै छ, स्पेस खाइदियो भने पनि ठिकै छ भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नै रिक्वायरमेन्ट गर्नु होला। र तपाईँले ठिकठाक क्वालिटी र साइज एकदम धेरै डिक्रिज भने चाहिँ यहाँनिर मिडियम फाइलमा जानु होला, कम्प्रेसको बटनमा प्रेस गरिदिनु होला। यहाँनिर अरू तपाईँले चाहे अनुसारको अडियो सडियो सबटाइटलहरू च्यानल हाई क्वालिटी अडियो यिनीहरू सबै तपाईँले सक्नुहुन्छ। र ठिकठाकै गर्न चाहनुहुन्छ भने यी चलाउनु जरुरी छैन, स्टार्ट गरिदिनुहोस्। र फाइल नेम चाहिँ म चेन्ज गर्न गइरहेको छु। ओके, भिडियो 1 2 3 राखिदिन्छु है त। अब स्टार्ट गरिदिन्छु। अटोमेटिक तपाईँले यहाँनिर पेज वेट भनेको चाहिँ केही समय चाहिँ तपाईँले पक्कै पनि पर्खिनु पर्ने हुन्छ। केही एडभर्टाइजहरू यो मेकिङको ड्युरेसनमा बज्ला, तर केही भएको छैन, कम्प्रेस भइ नै सक्यो। तपाईँले हेर्न सक्नुहुन्छ 29 MB को चाहिँ मात्र 2 तपाईँलाई भिडियो पनि प्ले गरेर देखाउँछु है। त्यस्तो ब्याड क्वालिटी पनि हुँदैन, ठिकठाकै क्वालिटी। यहाँ भिडियो पनि मैले सो गरिसकेँ। र यो भर्सेस नयाँ भर्सेस पुरानो कम्पेरिजन गर्दा पनि लगभग तपाईँले कति पनि फरक पर्दैन। यसरी चाहिँ तपाईँले आफ्नो भिडियोहरूलाई चाहिँ इमेज पनि गर्न सक्नुहुन्छ। भिडियो प्लस इमेजहरू चाहिँ हामीले रेजुलेसन साइजिङ चाहिँ अलिकति कम बनाएर चाहिँ हामीले धेरै लामो समयसम्म पनि स्टोरेज गरेर राख्न सकिन्छ। जस्तै तपाईँले 1 GB 2 GB 3 4 GB को मेमोरीहरू लिनुभएको थियो भने त तपाईँले 5K भिडियो 2 4 वटा 4 5 वटा तपाईँले मात्रै स्टोक गरेर राख्नुभयो भने त्यो तपाईँको स्पेस फुल हुन्छ र तपाईँको त्यति धेरै पनि मेमोरी पनि 1 2 4 वटा भिडियोलाई नै खतम हुन्छ। त्यसैले गर्दा त्यो भिडियोको साइजलाई चाहिँ तपाईँले डिक्रिज गरेर राख्नुभयो भने धेरैभन्दा धेरै भिडियोहरू आउँछ र लामो समयसम्म तपाईँले स्टोक गरेर राख्न सक्नुहुन्छ। र त्यति मात्र नभएर तपाईँले अनलाइन स्टोरेज गर्दाखेरि पनि म चाहिँ अनलाइन स्टोरेज गर्छु। त्यो एकदम सेक्योर हुन्छ र लङ लास्टिङ पनि हुन्छ। कयौँ वर्षसम्म पनि मैले लगभग 5-6 वर्ष अगाडिसम्मदेखि नै अपलोड गरिरहेको भिडियोहरू होइन छ। मलाई चाहियो भने त्यसलाई डाउनलोड गर्छु र मलाई युज गर्छु र त्यो मलाई पासवर्डहरू चाहिँ मजाले सेभ गरेर राखेको छु। तपाईँले पनि त्यसरी गर्न चाहनुहुन्छ भने मैले पहिल्यै भिडियो अपलोड गरिसकेको छु, त्यो तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। र आज यो भिडियो कम्प्लिटली हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। आजको दिनमा आगामी दिनमा तपाईँले यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियोहरू चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। आजसम्म पनि गर्नुभएको छैन भने र गर्नुभएको छ भनेपछि साइडमा चेक गर्नु होला, बेलको घन्टीलाई एकपल्ट क्लिक गरेर अलको अप्सनलाई सिलेक्ट गर्नुभएको छ कि छैन त्यो अवश्य गर्नु होला। र अर्को तपाईँले सानो रिक्वेस्ट गर्न चाहन्छु, धेरैभन्दा धेरै आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्न नबिर्सिनु होला, ताकि यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियोहरू चाहिँ उहाँहरूले मिस नगरोस् है भन्न चाहन्छु। ओके, भिडियोलाई कम्प्लिटली हेरिदिनु भएको हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियो म यहीँ बिट गर्दै हस्त बिदा हुन चाहन्छु। बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।